दर्शन प्रणाम नमस्ते राधे राधे सबैमा प्रणाम मैले सपनाको बारेमा सानो भिडियो लिएर आइरहेको छु कुन अवस्थामा सपना देख्दा दे के फल प्राप्त हुन्छ भनेर जान्नको लागि मैले सानो भिडियो बनाइरहेको छु यदि ब्रह्मा मुहुर्तमा अर्थात् राति तिन बजेदेखि सूर्यदय भन्दा पहिलादेखिको सपनाले उत्तम फल मानिन्छ भने रातिको बाह्र बजीदेखि तिन बजीभित्र देखेको सपनाले एक महिनाभित्रमा फल दिने गर्दछ त्यस्तै गरी राति बाह्र बजेभन्दा देखेको सपनाले एक वर्षभित्रमा फल दिने गर्दछ भने दिनमा देखेको सपनाको दे कुनै औचित्य हुँदैन र रातमा धेरै दे सपना देखियो भने अन्तिम अवस्थाको सपनाले केही केहीसम्म केही हदसम्म केही फलहरू दिने गर्दछन् भने बिरामी अवस्थामा देखिएको सपनाले केही फल दिने गर्दैन त्यस्तै गरी चिन्ता अवस्थामा भएको मान्छेले पनि सपना देख्यो भने त्यसले पनि केही फल दिने गर्दैन जस्तै बालक चलेको देखियो सपनामा भने रोएको धन आउने हुन्छ त्यस्तै गरी मोटो गोरु देखियो भने अन्न अन्न सस्तो हुने हुन्छ भने त्यस्तै गरी चामल देखे भने शत्रुता समाप्त हुन्छ पूजापाठ गरेको देखियो भने समस्याको अन्त्य हुन्छ फलफुल खाएको देखियो भने आकस्मिक धन लाभ हुन्छ भने खाट वा पलङमा सुतिको देखियो भने प्रतिष्ठा प्राप्त हुने हुन्छ र अलिअलि बादल देखिएमा रोगबाट मुक्ति हुन्छ भने उठदेखिमा धन प्राप्ति हुन्छ त्यस्तै गरी हरियो जङ्गलदेखिमा प्रसन्नता प्राप्ति हुन्छ र लक्ष्मी प्राप्त हुने हुन्छ खुल्ला दरबारदेखि खुल्ला दरबारदेखि मित्रता बढ्ने आकाश आकाशदेखि सन्तान तथा ऐश्वर्य वृद्धि हुन्छ आते गरी आगो को देखे कष्ट होने धनहानि गरी विवाह कार्यक्रम देखे, देखे, देखे धन लाभ सेतो परिवार देखे शांति प्राप्त होंजा देखे धन प्राप्ति हो जोड़ी देखे सुखम दाम्पत्य होने कलाम कलमदेखिमा धन लाभ हुन्छ कपास देखे रोगबाट मुक्ति हुन्छ सुख देखे सुखा महिना वा पट्टु देखे स्वास्थ्य लाभ हुन्छ आभूषण गहना देखे काम पुरा हुन्छ भने जुवा खेलेको देख्यो व्यापारमा लाभ हुन्छ खर्च र देखे धन सम्बन्धी समस्या आउँछ कपाल कोरेको ऋण मुक्ति हुने र किल्ला देखे बुढो मान्छेबाट लाभ हुन्छ कोइला देखे व्यर्थमा झगडा हुन्छ कछुवा पानी देखे विजय हुन्छ देखे झगडा विवाद हुन्छ घर बनाएको देखे प्रसिद्धि प्राप्त गर्छ र घाम लागेको देखे पदोन्नति वा उन्नति हुन्छ घाँसको मैदान देखे धन प्राप्त हुने घोडादेखि सङ्कट लाभ सङ्कट नाश हुने घोड़ा चढ़े को देखे उच्च पद प्राप्ति हो जंगल देखे में विजय प्राप्त हो जहाज देखे में कष्ट हटने झरना देखे दुख कष्ट हटने समाधि गुक देखे सौभाग्य प्राप्ति आपू उड़े को देखे समस्या को अंत्य आपू लड़ाई देखे प्रसन्नता प्राप्ति लड़ाई में देखे राज्य प्राप्ति को योग हो गोबर देखे पशु को व्यापारमा लाभ हुन्छ सुपारीदेखि रोगबाट मुक्ति चुरा देखे सौभाग्य वृद्धि हुन्छ धन उद्योग दिएको देखे प्रसन्न धन प्राप्ति हुन्छ चन्द्रमा देखे सम्मान मिल्ने खेतमा पाकेको अन्न देखे धन लाभ हुन्छ रातो फुलदेखि भाग्योदय हुने सेतो फूल देखे समस्याबाट छुटकारा हुने सेतो सर्प देखे धन लाभ हुन्छ नदीको पानी पिएको देखे सरकारी लाभ रोटी खाएको देखे राजयोग लाभ हुन्छ कुकुर देखे पुरानो मित्रसँग मिल्ने हुन्छ आ, आ गाडेको धन देखे अचानक धन लाभ हुन्छ बजार देखे गरिबी हट्ने मरेको व्यक्तिसँग कुरा गरेको देखे मनोकामना पुरा हुने पर्खाल देखे मान सम्मान बढ्ने हुन्छ मान सम्मान बढ्ने हुन्छ ए बल बढ्ने बल बलेको दियो देखियो भने आयुमै वृद्धि हुन्छ सूर्य देखे पदोन्नतिको लाभ हुन्छ चेक लेखेर दिएको देखे धन लाभ हुन्छ टोपी देखे उन्नति हुने डोरी देखे यात्रामा कष्ट हुने ढोका बन्द भएको वा बन्द ढोका देखे चिन्ता बढ्नु हिलो देखे सन्तान सुख हुन्छ दाम्पत्य दाँत भाँचिएको देखे आकस्मिक तथा कष्ट हुने हुन्छ र दाँत देखे पापको प्रयासित हुने प्रयासित हुन्छ पर्वत चढेको देखे पदोन्नति तथा प्रसिद्ध हुन्छ चिठी वा पत्र लेखेको देखे शुभ समाचार पाउने प्रकाश देखे साधु बन्ने पानी पिएको देखे राज्यबाट लाभ देखे बिविवरालोदेखि देखे चोरी हुने शत्रु बढ्ने हुन्छ भूकम्प देखेमा सन्तानलाई कष्ट हुन्छ मरेको मान्छे देखेमा मरेको मान्छे देखिएमा विपत्ति आउनु हुन्छ लट्ठी देखेमा ठुलो ठुलो नाम पाउनु तथा प्रसिद्ध हुन्छ वर्षा देखेमा सुख वा प्रसन्नता प्राप्त हुने प्रशाप्त हुने सुकेको बगैँचा देखेमा विपत्ति आउने सुगन्ध सुगन्ध लगाएको देखेमा विद्वान हुने सुपारी खाएको देखेमा रोगबाट मुक्ति सिंहासन देखेमा धेरै सुख पाउने हरियो बगैँचादेखि पदोन्नति धन लाभ हुन्छ भने सर्पले टोकेको देखे धन लाभ हुन्छ सूर्यदेखि पद पदनन्द शुभ लाभ हुन्छ सुन्दर स्त्री देखेमा प्रेममा सफलता हुन्छ छुरा देखे सौभाग्य वृद्धि हुन्छ गुरु देखे गुरु देखे सफलता मिल्ने इन्द्र इन्द्रयणी देखे उच्च स्वास्थ्य हुन्छ चिहान चिहानदेखिमा समा देखेमा समाजमा प्रतिष्ठित हुने कमलको फुल देखे रोगबाट छुटकारा हुन्छ देवी देवताहरूको दर्शन गरिएको देखिएमा रोगबाट छुटकारा हुन्छ घुमेको देखेमा सौभाग्य सौभाग्य प्राप्ति हुन्छ बालकदेखि सन्तानमा वृद्धि हुन्छ जा त्रिशुल देखे शत्रु शत्रु परास्त हुने हुन्छ देखे धन लाभ हुन्छ र हुलाकी देखे टाढाको आफन्तबाट भेटघाट हुने वा केही समाचार प्राप्त हुन्छ मसीको भाँडो देखिएमा धन लाभ हुन्छ आमा आमा देखे सम्मान प्राप्ति हुन्छ नुनदेखि स्वास्थ्यमा लाभ हुन्छ बाटोदेखि समस्याको अन्त्य हुन्छ देखे प्रसन्नता धन लाभ हुन्छ तासदेखि समस्यामा वृद्धि हुन्छ देखे लक्ष्मी प्राप्ति हुन्छ सुकीको देखे, देखे संकट आउने या कष्ट आउने हुन्छ भगवान् शिवदेखि सङ्कटबाट मुक्ति हुन्छ न्याहरी देखे शत्रु परास्त हुन्छ मन्दिरदेखि धार्मिक कार्यमा वा धार्मिक कार्यको यात्रा हुन्छ नदीदेखि सौभाग्य वृद्धि हुन्छ बेलपत्रदेखि धन प्राप्ति हुन्छ